हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यस भिडियोमा स्यालेरी रिडक्सन लेटर कसरी लेख्ने भनेर कुरा गर्छौं र एउटा स्याम्पल लेटर पनि लेख्छौं है त। अब अहिलेको सिचुएसन हैन, कोभिड-19 को सिचुएसनमा अब तपाईको कम्पनी लसमा होला, तपाईको बिजनेसले राम्रो नगरिरहेको होला, तपाईको मानौ अफिस नै बन्द छ होला भनेपछि त केही इन्कम जेनेरेट नै छैन। अब तपाईको कम्पनीले उसको चाहिँ इम्प्लोइहरुलाई एउटा लेटर लेख्नु पर्यो, यो कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ स्यालेरी यतिदेखि यतिसम्म रिड्युस भएको छ भनेर एउटा लेटर चाहिँ इस्यु गर्नु पर्यो। त्यो लेटर भनेको स्यालेरी रिडक्सन लेटर हो। अ लेटर stating the conditions for which an employee will have salary reduced, एउटा यस्तो लेटर जसले चाहिँ के इस्युले चाहिँ तपाईको स्यालेरी रिड्युस भएको छ, कहिलेदेखि र कतिमा रिड्युस भएको छ, कतिदेखि कतिमा रिड्युस भएको छ, सबै कुरा डिटेल दिने चाहिँ स्यालेरी रिडक्सन लेटर हो। अब स्यालेरी रिडक्सन लेटर इज अ टाइप अफ बिजनेस लेटर, यो एउटा बिजनेस लेटर हो भनेपछि हामीले बिजनेस लेटरमा जुन जुन रुल लाग्छ त्यो यसमा फलो गर्नु पर्यो। लाइक हामीले अगाडि बिजनेस लेटर लेखेका थियौं है एउटा भिडियोमा, र त्यसमा हामीले बिजनेस इन्भाइट भनेर एउटा अर्को स्याम्पल लेटर पनि लेखेका थियौं। अब यहाँनेरि बिजनेस लेटरमा के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि मैले डोन्ट सुगर कोट इट, बी अन पोइन्ट, बी प्रिसाइज र क्लियर योर अब्जेक्टिभ अफ राइटिङ द लेटर, यस्तै कुरा गरेको थिएँ। तपाई चाहिँ क्लियर हुनु पर्यो, तपाईको अब्जेक्टिभ के हो त्यो पोइन्ट गर्नु पर्यो हैन, तपाईले सुगर कोट गर्नु भएन, दायाँ बायाँ गर्नु भएन भन्ने यस्तै कुराहरु थियो हैन। त्यो कुरा चाहिँ यहाँनेरि पनि लागू हुन्छ र थप पनि कुरा भनेको थिएँ। यु क्यान वाच दैट भिडियो है, बिजनेस लेटरको छुट्टै छ र बिजनेस लेटरको फर्मेट पनि हामीले फलो गर्नु पर्यो है। बिजनेस लेटरको फर्मेट भनेपछि लेफ्ट अलाइनमेन्ट हुन्छ, कति हुन्छ 12 फन्ट हुन्छ, टाइम्स इन रोमन अथवा एरियलमा लेखिन्छ भन्ने कुराहरु थियो है त। ओके, त्यो कुरा भयो। सो अब स्यालेरी रिडक्सन के कारणले हुन सक्छ त भन्दाखेरि केही कारण मैले यहाँ मेन्सन गरेको छु, अरु पनि थप कारण होला। जस्तै रिड्युस्ड वर्किङ आवर्स, पहिला चाहिँ एउटा इम्प्लोइले 8 आवर्स गर्थ्यो रे, अब चाहिँ कति गर्छ त 6 आवर गर्छ भनेपछि उसको स्यालेरी चाहिँ कम्पनीले रिड्युस गर्ने विचार गर्यो भनेपछि उसले चाहिँ ओके यसरी चाहिँ रिड्युस हुँदैछ भनेर चाहिँ एउटा लेटर दिनु पर्यो स्यालेरी रिडक्सनको। अथवा एभोइड ले अफ अर फर्लो हैन, उ चाहिँ कुनै टेम्पोररी बिदामा छ भनेदेखि पनि उसको स्यालेरी चाहिँ रिड्युस गरिदैछ भनेर भन्न सकिन्छ। देन डाउन ट्रन इन बिजनेस घाटामा छ हैन, उसले चाहिँ रिकभर गर्नै सक्दैन, अब चाहिँ इम्प्लोइकै स्यालेरी अलिअलि भए पनि काट्नु पर्यो भने स्यालेरी रिडक्सन लेटर हामीले इम्प्लोइलाई दिनु पर्यो। अब अर्को कुरा, स्यालेरी रिडक्सन लेटरमा के कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्छ त भन्दाखेरि रिजन फर द रिडक्सन, केही पनि रिजन नभइकन त हामीले एउटा इम्प्लोइको स्यालेरी रिड्युस नै गर्न मिल्दैन, त्यो त इलिगल पनि भयो, अनइथिकल पनि भयो हैन। केही रिजन चाहियो, भ्यालिड मोरल रिजन चाहियो। ओके, स्टेट दैट इट इज टेम्पोररी अर पर्मानेन्ट, यो चाहिँ टेम्पोररी हो कि पर्मानेन्ट हो, सधैँको लागि हो कि केही बेरको लागि हैन, जबसम्म कम्पनी रिकभर हुँदैन त्यति बेलासम्मको लागि हो कि सधैँको लागि हो, त्यो पनि मेन्सन गर्नु पर्यो। र अहिले कति स्यालेरी छ र अब कति स्यालेरी हुन्छ भनेर पनि भन्नु पर्यो है। सो यो स्यालेरीको कुरामा चाहिँ यु हेभ टु बी कन्साइज है, यु हेभ टु बी क्लियर। त्यसपछि कन्ट्याक्ट डिटेल अफ एचआर म्यानेजमेन्ट अर स्यालेरी डिपार्टमेन्ट है, स्यालेरी जसले दिन्छ एचआरले अथवा सुपरभाइजरले जसले चाहिँ म्यानेज गरिरहेको छ उसको चाहिँ कन्ट्याक्ट डिटेल पनि चाहियो। ओके, तिमीलाई केही इस्यु छ भनेदेखि फिल फ्री टु कन्ट्याक्ट मी भनेर आफ्नो कन्ट्याक्ट पनि दिनु पर्यो र थप एग्रिमेन्ट सेक्सन पनि दिन सकिन्छ। जस्तै अब त्यही स्यालेरी रिडक्सन लेटरमै एउटा एग्रिमेन्ट हैन, तल चाहिँ सिग्नेचर गर्ने, नाम लेख्ने, त्यो पनि मेन्सन गर्न सकिन्छ। त्यो चाहिँ अब स्यालेरी एग्रिमेन्ट लेटरमा पर्छ। यसमा पनि रिड्युस गर्दाखेरि पनि आई एग्री भनेर पनि भन्न सकिन्छ है, त्यो पनि गर्न सकिन्छ। ओके, अब हामी एउटा फर्मेट हेरौँ र त्यसको स्याम्पल हेर्छौं है त। सो एज युजुअल बिजनेस लेटरमा माथि हैन हामीले जसलाई पठाउने हो उसको चाहिँ नेम एड्रेस, त्यसपछि कम्पनीको
त्यसपछि यहाँनेरि डेट, देन सैल्युटेशन, देन बडी पार्ट आउँछ, देन कन्क्लुजन देन क्लोजिङ आउँछ, क्लोजिङ सैल्युटेशन आउँछ। त्यो कुराहरू छ है। यो हामीले धेरै कुरा गरिसक्यौं। हामी चाहिँ अब डाइरेक्ट यो लेटर कसरी लेख्ने भन्ने कुरा हेर्छौं है त। सो तपाईले चाहिँ इम्प्लोइलाई पठाउँदै हुनुहुन्छ लेटर। अब सो फर्स्टमा चाहिँ तपाईले कम्पनीको नेम, कम्पनीको एड्रेस लेख्नु पर्यो है। सो XYZ कम्पनी भनौं न। Then its address. कोटेश्वर ललितपुर। I don't know कोटेश्वर ललितपुरमा छ कि काठमाडौँमा, बट कोटेश्वर ललितपुर लेखेँ है मैले। सो देन तपाईले अब सैल्युटेशन लेख्नुहुन्छ। Dear an employee first name। अब तपाईले लेटर सुरु गर्नुहुन्छ है त। भनेको अब बिजनेस लेटर लेख्दाखेरि हामीले सुरुमै के हो त यो लेटर लेख्नुको मेन अब्जेक्टिभ त्यो चाहिँ मेन्सन गरिहाल्ने हैन। तपाईले अब्जेक्टिभ बताइहाल्ने, दायाँ बायाँ नलाग्ने, तपाईले प्रिसाइज हुनु पर्यो, एक्ज्याक्ट हुनु पर्यो भनेको थिएँ। सो फर्स्ट देखि नै हामी त्यो कुरा गर्छौं है त। Okay, first paragraph. As you are aware, our company is going through financially difficult times due to the COVID-19 situation. In order to cope with the same, the management has decided to restructure the organization. अथवा सिधै तपाईले यहाँनेरि the management has the management has decided to restructure the employee's salary भनेर पनि भन्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईलाई ठ्याक्कै के रिजन हो त भनेर चाहिँ यहाँनेरि गर्छु है त।
ओके, यहाँदेखि पढौँ है एकचोटि। As part of that, it was decided to reduce the salary to cope up the financial strain of the company. After several deliberations and meetings with you, we regret to inform that your salary would be reduced from rupees 20,000 to भनेर कतिमा त हो त भनेर 15,000. The salary reduction will take effect from June 1. We are committed to reinstate your salaries back to the earlier salary or even higher once the situation improves. The management seeks your understanding, support and cooperation in this matter भनेर भनेको छ। मैले फर्स्ट प्याराग्राफमा रिजन दिएँ। कोभिड-19 को कारणले फाइनान्शियली डिफिकल्ट भइरहेको छ हाम्रो अर्गनाइजेसनलाई, त्यही भएर हामीले के त अर्गनाइजेसनलाई रिस्ट्रक्चर गर्ने डिसाइड गर्ने हो भनेर भने मैले फर्स्टमा। सेकेन्डमा के त अब त्यो रिस्ट्रक्चरमा एउटा के पनि पर्यो त भन्दाखेरि यो फाइनान्शियल स्ट्रेनलाई कोप अप गर्नको लागि हामीले स्यालेरी रिड्युस गर्ने डिसाइड गर्यौं। धेरै मिटिङ, धेरै छलफलपछि हामीले तपाईलाई रिग्रेटका साथ के इन्फर्म गर्यौं भन्दाखेरि तपाईको स्यालेरी 20,000 बाट 15,000 मा रिड्युस भएको छ। यो स्यालेरी जुन 1 देखि इफेक्ट हुनेछ भनेर भन्ने। र यो मैले यो चाहिँ किन रेडमा लेखेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ बोल्डमा लेख्नु भयो भने चाहिँ इम्प्लोइलाई चाहिँ अझै सजिलो हुन्छ भनेर है त। सो त्यसपछि अब तपाईले कारण के पनि भन्नुभयो, हामीले के गर्यौं पनि भन्नुभयो। अब स्यालेरी कतिदेखि कति रिड्युस पनि भन्नुभयो, त्यसपछि कहिलेदेखि इफेक्ट भनेर पनि भन्नुभयो। अब हामीले इम्प्लोइलाई चाहिँ के गर्नु पर्यो त एउटा पोजिटिभ नोटमा इन्ड गर्नु पर्यो। उसलाई चाहिँ एउटा कम्फर्ट दिनु पर्यो कि यो चाहिँ यहाँको सिचुएसनमा चाहिँ यो चाहिँ टेम्पोररी हो भनेर। अब पर्मानेन्ट हो भने त वी कान्ट डु नथिङ हैन, तर टेम्पोररी हो। अब टेम्पोररीमा अब यो चाहिँ यहाँनेरि वी आर कमिटेड टु रिइन्स्टेट योर स्यालेरिज भनेर भनेको छ। अब हामी चाहिँ तपाईको स्यालेरी पहिलाको अथवा पहिलाको भन्दा धेरैमा चाहिँ पछि हैन, जब चाहिँ यो हाम्रो फाइनान्शियल क्राइसिस सल्भ हुन्छ तब चाहिँ हामी we will be back on the normal salary भनेर भन्यौ। यो चाहिँ टेम्पोररी भयो। अब पर्मानेन्ट भयो भने चाहिँ this is a permanent and this will be your permanent salary effective from June 1 भनेर तपाईले माथि नै भन्नु पर्यो। यहाँ चाहिँ थोरै हैन इम्प्लोइलाई चाहिँ कम्फर्ट दिन खोजेको छ हैन, नआत्तिनुहोस्, यो चाहिँ टेम्पोररी हो र अब यो चाहिँ प्रब्लम सल्भ भएपछि चाहिँ तपाईको स्यालेरी इभन बढ्न पनि सक्छ भनेर भनेको छ। देन अब the management seeks your understanding, support and cooperation in this matter. अब म्यानेजमेन्टलाई तपाईको कोअपरेसन, अन्डरस्ट्यान्डिङ, सपोर्ट चाहिन्छ, हामीले चाहिँ त्यसको आशा गरेका छौं भनेर पनि भनेको छ है। अब लास्टमा चाहिँ तपाईले चाहिँ भन्नु पर्यो एउटा हैन, केही तपाईलाई समस्या छ भनेदेखि इफ यु हैव एनी फर्दर क्वेशन रिगार्डिङ दिस म्याटर प्लिज कन्ट्याक्ट टु भनेर भन्न सक्नुहुन्छ है। ओके, okay. If you have any further questions regarding this matter, please contact to xyz@gmail.com. Let us all work together as a team in this tough period भनेर लेख्न सक्नुहुन्छ। थ्याङ्किङ यू राम थापा, CEO XYZ प्राइभेट लिमिटेड है, दुवै राम भएछ यहाँनिर छ। ओके, हरि थापा राखौँ। सो यो कुरा भयो है त। तपाईले अब यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईले कति रिड्युस गर्दै हुनुहुन्छ, कहिलेदेखि
हैन कहिलेदेखि इफेक्ट हुन्छ र रिजन पनि भन्नु पर्यो, टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर स्टेट गर्नु पर्यो र लास्टमा थोरै हैन कम्फर्ट दिने टाइपको ल्याङ्ग्वेज लेख्नु पर्यो किनकि हैन इम्प्लोइ नआत्तियोस् भनेर चाहिँ भन्नु पर्यो हैन यो चाहिँ तपाईले हामीलाई कोअपरेसन गर्नु पर्यो भनेर चाहिँ भन्नु पर्यो आवर कम्पनी विल बी ग्रेटफुल टुवर्ड्स यु भनेर पनि लेख्न सक्नुहुन्छ है त ओके यो कुरा भयो अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो अप्ठ्यारो छ भनेदेखि यु क्यान कमेन्ट डाउन है त र हामीलाई 9849595895 मा पनि फोन गर्न सक्नुहुनेछ मलाई यो समस्या भयो मैले यो बुझिन फेरि भनिदिनुहोस् भनेर वी विल बी ह्यापी टु हेल्प यु त्यति भन्दै यो भिडियो यही टुङ्ग्याएँ थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस